म प्रतिमा चौधरी। नमस्कार, म कावेरी पौडेल। राति 8 बजेको जनता समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख समाचार। दोस्रो पटक प्रतिनिधि सभा विघटन, सर्वोच्चद्वारा बदर। कांग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्न परमादेश जारी। सर्वोच्चको फैसलाले संविधानको मर्म र भावना विपरीत भएको स्थायी कमिटिको ठहर। शक्ति पृथकीकरणको सिद्धान्तलाई धराशायी पारेको दाबी। विपक्षी गठबन्धनको बैठकले सर्वोच्च अदालतको फैसलाको स्वागत। शेरबहादुर देउवाको नेतृत्वको मन्त्रीमण्डल तत्कालका लागि सानो आकारको हुने। पूर्व राष्ट्रपति ज्याकोब जुमाको रिहाईको माग गर्दै दक्षिण अफ्रिकामा प्रदर्शन। रिहा नगरेसम्म आन्दोलन फिर्ता नलिने प्रदर्शनकारीको चेतावनी। र इङ्ल्यान्डलाई हराउँदै इटली बन्यो युरोकप फुटबलको च्याम्पियन। अब पूरा समाचार। सर्वोच्च अदालतले दोस्रो पटक संसद पुनर्स्थापना गर्नुका साथै नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्न परमादेश जारी गरेको छ। सर्वोच्च अदालतले प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले गरेको प्रतिनिधि सभा विघटनलाई असंवैधानिक ठहर गर्दै बदर गरेको छ। सोमबार बसेको संवैधानिक इजलासले कांग्रेस सभापति शेरबहादुर देउवालाई 28 घण्टाभित्र प्रधानमन्त्री बनाउन राष्ट्रपति कार्यालयका नाममा परमादेश जारी गरेको छ। सर्वोच्च अदालतले संविधानको धारा 76 को 5 अनुसार सरकार गठनको प्रक्रियामा सांसदहरूलाई दलको हुइप नलाग्ने ठहर गरेको छ। सोमबार संवैधानिक इजलासले फैसला सुनाउँदै धारा 76 को 5 को प्रधानमन्त्रीले विश्वासको मत लिँदा मत दिने सांसदलाई हुइप उल्लङ्घनको कारवाही गर्न नमिल्ने ठहर गरेको वरिष्ठ अधिवक्ता शम्भु थापाको भनाइ छ। आजको फैसलाले खास गरी 4 वटा कुरा बोलेको छ। पहिलो, प्रतिनिधि सभाको विघटन संविधान विपरीत भनेको छ। दोस्रो, प्रतिनिधि सभामा 76 को 5 को प्रक्रिया प्रारम्भ भइसकेपछि 76 को 3 अन्तर्गत बनेका प्रधानमन्त्रीले विश्वासको मत नलिसकेपछिको अवस्थामा उहाँ चाहिँ 76 5 को प्रक्रियामा सहभागी हुन नपाउने अथवा उहाँलाई डिस्क्वालिफाई गर्ने कुरा गरेका छ। उहाँ चाहिँ योग्य हुनु भएन। 76 को 5 अन्तर्गत प्रधानमन्त्री बन्दाखेरि राजनीतिक दलको हुइप नलाग्ने 3 पटक सरकार बनाउन दलहरू असफल भइसकेपछि चौथो पटकको निम्ति उनीहरूले चाहिँ के छ भन्दाखेरि सरकार खोजी गर्दाखेरि उनीहरूलाई राजनीतिक दलको नियन्त्रणमा नरहने भनेर यति फैसला गरेको छ। यस्तै संवैधानिक इजलासले प्रधानमन्त्रीको तजविजमा प्रतिनिधि सभा विघटन गर्ने छुट नेपालको संविधानको कुनै पनि धारा वा उपधाराले नदिएको प्रश्न पारेको अधिवक्ता गोविन्द बन्दीको भनाइ छ। अहिले यदि 76 को 5 मा रिट खारेज भएको भएदेखि 76 को 5 मर्थ्यो। हेर्नुहोस्, 76 को 2 पनि मर्थ्यो। अनि यसको कुनै अर्थ आउँदैन थियो। खालि 1 र 3 बहुमतको आयो वा चाहिँ तपाईँको ठुलो दलको मात्रै हुन्थ्यो। त्यसकारण यसले जहाँबाट राष्ट्रपतिले पदीय हैसियतबाट जुन गिर्नु भएको छ, संवैधानिक तौर तरिकाबाट जुन गिर्नु भएको छ, त्यो कुरा सिकाइदिएको छ। तिमी त्यही बिन्दुबाट 2 दिनभित्र प्रधानमन्त्री नियुक्त गर भनेपछि अहिले गर्नु भनेर भने हो। यस्तै कांग्रेस सभापति शेरबहादुर देउवाले आधार प्रस्तुत गरेकाले सांसदहरूले विश्वासको मत दिनुपर्ने अधिवक्ता ओम प्रकाश अर्यालको भनाइ छ। यसको मत पाउन सक्ने आधार त 149 जना नै हो उहाँले पेश गरेको। त्यसैको आधारमा तिम्रो दाबी पुग्छ भनेर अदालतले भनिदियो, जुन कुरा राष्ट्रपतिले भनिदिनु पर्ने थियो। अब उहाँ चाहिँ नियुक्त हुनुहुन्छ 2 दिनभित्र नियुक्त भइसकेपछि फ्लोर टेस्ट त गर्नु पर्यो संसदमा गएर। 30 दिनभित्र उहाँले विश्वासको मत माग्नु पर्यो र उहाँले पाउनु पर्यो। त्यो विश्वासको मत लिँदाखेरि उहाँ सांसदहरूलाई चाहिँ हुइप लाग्दैन। त्यसकारणले उहाँले विश्वासको मत पाउने सम्भावना छ। यदि देउवालाई विश्वासको मत नदिएमा संविधान अनुसार संसद विघटन गरी चुनावी सरकारमा परिणत हुने बताउनुभयो। जेठ 7 मा राष्ट्रपतिले संविधानको धारा 76 को 5 अनुसार प्रधानमन्त्री पदमा दाबी पेश गरेका प्रधानमन्त्री केपी ओली र कांग्रेस सभापति शेरबहादुर देउवाको दाबी खारेज गर्नुभएको थियो। सोही मध्यरातमा राष्ट्रपतिले दोस्रो पटक प्रतिनिधि सभा विघटन गरेपछि सो कदम विरुद्ध सर्वोच्च अदालतमा 30 वटा रिट दायर भएका थिए। सर्वोच्चको 5 सदस्यीय संवैधानिक इजलासले उक्त कदम बदर गरिदिएको छ। क्यामेरामा विष्णु थापाका साथ कमला हमाल, काठमाडौँ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सम्मानित सर्वोच्च अदालतले कांग्रेस लगायत 5 दलले दर्ता गरेको रिट निवेदन उपर गरेको फैसलाको स्वागत गर्नुभएको छ।
सर्वोच्चको फैसलाले लिग बाहिर धकेलिएको संविधानलाई ट्र्याकमा ल्याएको र स्वतन्त्र न्यायपालिकाप्रतिको आस्था र विश्वासलाई थप अभिवृद्धि गरेको सभापति देउवाले बताउनु भएको छ। सोमबार सर्वोच्च अदालतद्वारा जारी आदेश सम्बन्धमा एक विज्ञप्ति मार्फत आफ्नो प्रतिक्रिया दिनुहुँदै देउवाले फैसलाले देश र जनताको हितमा संयम र एकताका साथ समर्पित भएर कार्य गर्न अझै जिम्मेवार बनाएको बताउनु भएको हो। कसैले पनि यसलाई व्यक्तिगत जित र हारको विषयका रूपमा नलिई लोकतन्त्र, लोकतान्त्रिक संविधान अनि समग्रमा देश र जनताको हितमा उपयोग गरेर जानु पर्दछ भन्ने कांग्रेस सभापति देउवाले अपील समेत गर्नु भएको छ। नेकपा एमालेका प्रवक्ता प्रदीप कुमार गेवालीले सर्वोच्च अदालतको फैसलाले संसदीय प्रणालीका आधारभूत संरचनालाई खलबल्याउने काम गरेको बताउनु भएको छ। सोमबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको नेकपा एमालेको स्थायी कमिटी बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै प्रवक्ता गेवालीले सर्वोच्च अदालतको फैसलाले लोकतान्त्रिक प्रणाली र संसदीय प्रणालीका आधारभूत संरचनालाई खलबल्याउने काम गरेको बताउनु भएको हो। बैठकमा उपस्थित उपलब्ध स्थायी कमिटी सदस्यहरूले राज्यका 3वटा अङ्गहरूबीचको शक्ति सन्तुलनलाई हल्लाइदिने काम गरेको साझा निष्कर्ष निकालेको प्रवक्ता गेवालीले बताउनुभयो। अदालतको फैसला अप्रिय र त्रुटिपूर्ण भए पनि फैसला कार्यान्वयन भने गर्ने बताउनुभयो। प्रवक्ता गेवालीले सरकार संसदमा उपस्थित दलले बनाउने र राष्ट्रपति कार्यालयबाट त्यसको विधिवत घोषणा गर्ने भए पनि आजको फैसलाबाट प्रधानमन्त्री सर्वोच्च अदालतले नियुक्त गर्नुपर्ने जस्तो कल्पना भन्दा बाहिरको अभ्यासको सुरुवात भएको पनि बताउनुभयो। पार्टी स्थायी कमिटीको बैठक भोलि पुनः बस्ने प्रवक्ता गेवालीले जानकारी दिनुभएको छ। माओवादी केन्द्रका नेता वर्षमान पुनले प्रतिनिधि सभा पुनर्स्थापना गर्ने सर्वोच्च अदालतको फैसला ऐतिहासिक भएको बताउनु भएको छ। नेता पुनले सर्वोच्च अदालतले संविधान, लोकतन्त्र र शान्तिका लागि सर्वोच्च अदालतले ऐतिहासिक फैसला गरेको बताउनु भएको छ। नेता पुनले अब मुलुकले पुनः ओली तन्त्र बिहोर्नु नपर्ने पनि टिप्पणी गर्नु भएको छ। उता राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले सर्वोच्च अदालतमा गोरु ब्याएको प्रतिक्रिया दिनुभएको छ। सर्वोच्च अदालतले संसद विघटन सदर गर्दै शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा नियुक्त गर्न परमादेश दिएसँगै अध्यक्ष थापाले सर्वोच्च अदालतमा गोरु ब्याएको टिप्पणी गर्नुभएको हो। अध्यक्ष थापाले राजनीतिक फैसला कार्यान्वयनमा जटिलता हुने र देश अस्थिरतामा फस्ने खतरा रहेको बताउनु भएको छ। सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापनाको फैसला गर्दै शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्न परमादेश जारी गरेपछि दिनभर तरङ्ग पैदा गर्यो। अदालतको फैसलापछि कोरोनाकै बीच पक्ष र विपक्षमा सडकमा नाराबाजी चल्यो। सोमबार प्रतिनिधि सभा विघटन विरुद्ध परेको मुद्दामा सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटनलाई बदर गर्दै साउन 3 गतेका लागि संसद पुनर्स्थापना गरेको छ। लामो समयपछि सोमबार आउने भनिएको फैसलाप्रति सर्वत्र चासो र महत्त्वका साथ हेरिएको थियो। सम्भावित फैसलालाई मध्यनजर गर्दै सर्वोच्च अदालत परिसरमा सुरक्षा व्यवस्था चुस्त दुरुस्त बनाइएको थियो। सुरक्षाका चारै अङ्ग भित्री र बाहिरी घेरामा परिचालन गरिएका थिए। अदालत परिसरमा सुरक्षा कर्मीसँगै पत्रकार र कानुनविदहरूको उल्लेख्य उपस्थिति रहेको थियो। जब अदालतको फैसला बाहिरियो, पक्ष र विपक्षमा गरी सहरका मुख्य चोक गल्लीमा कोरोना जोखिमकै बीच प्रदर्शन भयो। माइती घरमा प्रधानमन्त्री केपी शर्मा ओली समर्थकले अदालतको फैसलालाई नमान्ने भन्दै प्रधान न्यायाधीशको पुतला दहन गर्दै नारा जुलुस गरे भने अदालतको फैसलाको पक्षमा विपक्षी गठबन्धनका भातृ संगठनहरूले प्रदर्शनी मार्गमा नाराबाजी गर्दै प्रदर्शन गरे। अदालत परिसरमा उपस्थित कानुनविदहरूले अदालतको फैसलाले संविधान र राष्ट्रको गरिमालाई उँचो राखेको तर्क गर्दै इतिहासकै एउटा महत्त्वपूर्ण परिघटना भएको प्रतिक्रिया दिएका छन्। अबका दिनहरूमा पनि तपाईको यस्तो प्रक्रियाहरू नदोहोरियोस्। नेपालको संवैधानिक इतिहासमा नेपालको चाहिँ तपाईको कार्यकारिणीले जथाभावी संसदलाई, प्रतिनिधि सभालाई विघटन गर्ने दिन नेपालमा नआओस् र यो संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षाका निम्ति
आज ढाल बनेर न्यायपालिका उभिएको छ। यो फैसलालाई हामी सबैले स्वागत गर्नुपर्छ। यसले डिरेल भएको नेपालको लोकतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई लिकमा ल्याएको छ। आज हामी सबै कानुन व्यवसायहरूको खुसी र गौरवको दिन हो। यो एकदमै ऐतिहासिक हो नि, ऐतिहासिक एकदम हिस्टोरिकल हो। यो चाहिँ सर्वोच्च अदालतले सम्मानित सर्वोच्च अदालतले आज देश र जनताप्रति न्याय गर्दै एउटा आस्था र विश्वासको धरोहर सर्वोच्च अदालत हो र संविधान र कानुनको अन्तिम व्याख्या त सर्वोच्च अदालत हो भन्नेलाई थप प्रमाणित गरेर अगाडि बढेको छ। र एकजना व्यक्तिको तानाशाही कदम विरुद्ध सर्वोच्च अदालतले जुन चाहिँ परमादेशको आदेश दिएको छ, यसबाट चाहिँ शेरबहादुरजीलाई प्रधानमन्त्री बनाउनु भन्ने जुन परमादेश जारी भएको छ, यसले चाहिँ यति हिस्टोरिकल भयो कि यसले चाहिँ ऐतिहासिक साथसाथै सर्वोच्च अदालतलाई देश र जनताले चाहिँ चरम कालसम्म प्रातस्मरण गरेछन् र विश्वास चाहिँ सर्वोच्च अदालतप्रति जुन विश्वास आस्थालाई अझ बढी बढाउने काम चाहिँ सम्मानित सर्वोच्च अदालतको आजको फैसलाले गरेको छ। पटक पटकको संसद विघटन र संविधानमाथि भएको प्रहारबाट आम नेपाली जनता आजित भएको स्थितिमा अदालतले एउटा दिशा निर्देशित गरेको छ। सर्वोच्चले संसद विघटन गर्ने सरकारको निर्णय उल्ट्याउनुका साथै कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्न परमादेश जारी गरेपछि ओली समूह आक्रोशित बनेको छ। यसले अबको राजनीति सहज ढङ्गले अघि बढ्ला या अप्ठ्यारा सृजना हुने हुन् आशंका पैदा भएको छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ रूपा घिमिरे, बबरमहल, काठमाडौँ। विपक्षी गठबन्धनले शेरबहादुर देउवाको नेतृत्वमा गठन हुने मन्त्रीमण्डल तत्कालका लागि सानो आकारको हुने जनाएको छ। सोमबार साँझ नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालको निवास नजिकै एक घरमा बसेको विपक्षी गठबन्धनको बैठकले सर्वोच्च अदालतको परमादेश अनुसार शेरबहादुर देउवाले प्रधानमन्त्री नियुक्त भएपछि तत्कालका लागि सानो आकारको मन्त्रीमण्डल गठन गर्ने निर्णय गरेको छ। बैठकले सर्वोच्च अदालतबाट भएको फैसलालाई संविधानको संरक्षण र विधिको शासनका लागि ऐतिहासिक भएको भन्दै स्वागत समेत गरेको छ। बैठकमा एमालेका वरिष्ठ नेता नेपालले पार्टीमा एकताको प्रयास जारी रहेकाले त्यसतर्फ सहमति भएमा आफू विपक्षी गठबन्धनमा नरहने संकेत गर्नुभएको छ। बैठकमा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल, नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल, जसपाका अध्यक्ष उपेन्द्र यादव, जसपाका संघीय परिषदका अध्यक्ष डाक्टर बाबुराम भट्टराई, माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठ, कांग्रेस नेता कृष्ण सिटौला, प्रमुख सचेतक बालकृष्ण खाँड लगायतको उपस्थिति रहेको थियो। अमेरिकी सरकारले नेपाललाई दिएको 15 लाख भन्दा बढी खोप काठमाडौँ आइपुगेको छ। जोन्सन एन्ड जोन्सन कम्पनीले उत्पादन गरेको खोप दुबईबाट कतार एयरवेज मार्फत काठमाडौँ आइपुगेको हो। विमानस्थलमा पत्रकार सम्मेलन गर्दै नेपालका लागि अमेरिकी राजदूत रेन्डी बेरीले 15,34,840 मात्रा खोप अमेरिकाले नेपाललाई उपहार दिएको बताउनुभयो। उक्त खोप बेरीले स्वास्थ्य मन्त्री कृष्ण गोपाल श्रेष्ठलाई हस्तान्तरण गर्नुभएको छ। जोन्सन एन्ड जोन्सन कम्पनीको उक्त खोप एक मात्रा लगाइ पुग्छ। कोभ्याक्स मार्फत आज अमेरिकाबाट प्रारम्भिक सहयोग स्वरूप खोप प्राप्त भएको हो। यसले नेपालका 15 लाख मानिसको जीवन रक्षा गर्ने राजदूत बेरीले बताउनु भएको छ। कोरोना महामारीको दोस्रो लहर सुरु भएसँगै भारतसँग जोडिएका सीमा नाकाहरू ठप्प पारिएका थिए। निषेधाज्ञाका कारण ठप्प बनाइएका नाकाहरूमा हुने आगमन अहिले भने केही सहज हुन थालेको छ। त्यस्तै झापाको काँकडभिट्टा नाका पनि अहिले केही खुकुलो बनाइएको छ। कोरोना भाइरसको दोस्रो लहरको महामारी सुरु भएसँगै भारतसँग सीमा जोडिएको झापाको काँकडभिट्टा नाका समेत सिल गरिएको थियो। तर अहिले भने संक्रमण दर घटेकाले आवत जावत केही खुकुलो बनाइएको छ। महामारी पूर्ण रूपमा नियन्त्रणमा आइ नसकेको अवस्थामा सीमा नाका खुल्दा संक्रमण अझै फैलन सक्ने भएकाले नाकामै यात्रुहरूको स्वास्थ्य परीक्षण अनिवार्य गरिएको छ। विगतमा एउटा टेबल र कुर्सीका भरमा चर्को घाममा उभिएर सेवा प्रदान गर्नुपर्ने सरकारी कर्मचारी र लामो समय लाइनमा उभिएर सेवा लिनुपर्ने सर्वसाधारणलाई नेपाल रेड क्रस सोसाइटी झापा शाखाले केही सहज तुल्याएको छ। इन्डियाबाट आउने सबै मान्छेहरूलाई त्यहाँ हामी रेजिस्ट्रेसन गर्छौँ, उहाँहरूको दर्ता गर्छौँ। त्यहाँ नजिकै एन्टिजेन चेक गरिन्छ। सँगसँगै उहाँहरूको एन्टिजेन पोजिटिभ आयो भने पिसिआरको लागि पनि 2टा पिसिआर ल्याबमा उहाँहरूलाई ल्याउने काम गर्छौँ। त्यस्तै यात्रुहरूले समेत विगतको तुलनामा आवत जावतमा सुरक्षित र सुविधा भएको महसुस गरेको बताएका छन्। यहाँनिर यो बनाएर एकदम राम्रो लाग्दैछ।
घाममा उभिनु पर्थ्यो नभए यो थिएन भने कति धेरै हेल्प भएको छ मान्छेहरूलाई बस्नुको लागि कति धेरैजना बसिरहनु भएको छ सुविधा भएको छ हामीलाई एकदम धेरै यस्तो गर्मीमा उभिनु परेन पानी पर्दा पनि सजिलो भयो पानी पर्दाखेरि पनि बाहिर निस्किनु परेन रेड क्रसले अस्थायी होल्डिङ सेन्टर स्थापना यात्रुका सामान डिसइन्फेक्सन गर्ने मास्क नभएकालाई मास्क वितरण गर्ने र अशक्तहरूलाई गन्तव्यसम्म पुग्न समन्वय गर्ने काम गरेर महामारी नियन्त्रणमा सशक्त भूमिका निर्वाह गरेको छ। अहिले रेड क्रसले पनि त्यहाँ चाहिँ होल्डिङ सेन्टरको लागि उहाँहरूले सहयोग गर्नुभएको छ। नेपाली नागरिकहरू उताबाट आउँदाखेरि चाहिँ हामीले सुरुमा चाहिँ त्यहाँ तल जस्तो रेड क्रस मार्फत चाहिँ उहाँहरूको लगेजहरूलाई चाहिँ डिसइन्फेक्सन गर्ने उहाँहरूलाई चाहिँ मास्क उपलब्ध गराउने सेनिटाइजर उपलब्ध गराउने कामहरू त्यहाँ तल खास गरी हाम्रो पुल्नेर त्यो काम हुन्छ भनेदेखि त्यहाँ नेपाल प्रहरी र सत्र प्रहरी बलले पनि ती व्यक्तिहरूको हाम्रो लगत छुट्टै हामी राख्छौँ। कोरोनाको दोस्रो भेरिएन्टको महामारी पश्चात काकडभिट्टा नाका मार्फत दैनिक 200 देखि 250 सर्वसाधारण नेपाल भित्रने गरेका छन्। झापाबाट शम्भु दाहालको रिपोर्ट। 4 वर्ष अघिसम्म रूपन्देहीको सिद्धार्थनगर नगरपालिका भैरहवा क्षेत्रमा बुद्ध चिनारीका कुनै कलात्मक वस्तुहरू थिएनन्। अन्यत्र जिल्ला र बाह्य मुलुकबाट आउने पर्यटक लुम्बिनी पुगेपछि मात्रै बुद्धबारे जानकारी पाउँथे। कलात्मक बुद्ध मूर्ति देख्थे। अहिले भने अवस्था फेरिएको छ। सिद्धार्थनगरमा पाइला टेक्नेले सुरुमै बुद्ध मूर्ति देख्न पाउँछन्। 2074 को स्थानीय तहको निर्वाचनपछि जनप्रतिनिधिले स्थानीय तहको नेतृत्व सम्हाले। त्यसपछि योजनाबद्ध रूपमा रूपन्देहीको भैरहवालाई बुद्धमय र पर्यटकीय नगर बनाउने अभियान सुरु भयो। सुरुमा नगरले नीति बनाएर नगरभित्रका घरहरू बुद्ध रङ लगाउन आह्वान गर्यो। नगरको आह्वानपछि कैयौं घरमा बुद्ध रङ लगाइएको छ। गत वर्षदेखि डण्डा खोला छेउमा बुद्ध चिनारी सहितको पर्यटकीय गेट बनाउने काम पनि जारी छ। यो आर्थिक वर्षमा भने नगरका मुख्य सडकमा धमाधम बुद्ध मूर्ति राख्ने काम भइरहेको छ। दुईटा कुरा हो। एउटा भैरवालाई शान्ति र सुन्दर नगरी बनाउन चाहेको हो भने यसले दिने म्यासेज भनेको सिद्धार्थनगर भनेको बुद्ध नगरी हो। बुद्ध जन्मस्थल यहाँबाट नजिकै पर्छ। लुम्बिनी जाने यही बाटो जाँदा यहाँको 21 किलोमिटर अगाडि लुम्बिनी पर्छ र यसले नेपालमा आउने पर्यटकहरूले एउटा शान्तिको सन्देश लिएर जाउन् र नेपालप्रतिको आकर्षण उनीहरूको बढोस् भन्ने हाम्रो उद्देश्य हो। लुम्बिनी प्रदेश सरकार पर्यटन डिभिजन कार्यालयले उपलब्ध गराएको 75 लाख रुपियाँबाट अहिले मूर्ति राख्ने काम भइरहेको हो। अघिल्लो आर्थिक वर्षमा सिद्धार्थनगर नगरपालिकाले बुद्ध मूर्ति व्यवस्थापन उपभोक्ता समिति गठन गरेर अञ्चलपुरदेखि बेलहिया बाइपास सडकसम्म 71 लाखमा 19 वटा बुद्ध मूर्ति राखेको थियो। यो नगरपालिका चाहिँ अत्यन्त जनसङ्ख्याको हिसाबले र क्षेत्रफलको हिसाबले पनि अत्यन्त सानो नगरपालिका हो र सबैभन्दा पुरानो नगरपालिका पनि हो र यो नगरपालिकामा कुनै पनि स्रोत र साधन नभएको नगरपालिका, यसको कुनै पनि आन्तरिक स्रोत चाहिँ छैन। बुद्ध जन्मस्थलको नजिकै रहेकाले पनि सिद्धार्थनगर शान्ति भूमि र पर्यटकीय नगर हो। विगतमा यहाँ खासै पर्यटक लक्षित गतिविधि हुन सकेनन्। सहज अवस्थामा बेलहिया नाका हुँदै लाखौं विदेशी पर्यटक नेपाल भित्रन्छन्। नाकाबाट आउने पर्यटकले पहिलो पाइला नगरमै टेक्ने भएकाले यहाँ बुद्ध चिनारीका कुनै वस्तु नहुँदा बुद्ध भूमि आएको समेत थाहा पाइँदैन थियो। अहिले बुद्ध मूर्ति राख्ने र अन्य बुद्ध चिनारीका गतिविधि बढेपछि पर्यटकले नाकामा आउने बित्तिकै बुद्ध भूमिमा आएको महसुस गर्न सक्नेछन्। रूपन्देहीबाट प्रतीक पौडेलको रिपोर्ट। देशभर पछिल्लो 24 घण्टामा 2370 जना कोरोना भाइरस संक्रमित थपिएका छन्। देशका विभिन्न प्रयोगशालामा गरिएको 11584 नमूना परीक्षणमा 2370 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा थप 1133 जना कोरोना मुक्त भएका छन्। नेपालमा हालसम्म कोरोनाबाट निको हुनेको संख्या 6,21,027 पुगेको छ। त्यस्तै मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा कोरोनाबाट 18 जनाको मृत्यु भएको छ। नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 9400 पुगेको छ। झापाको बिर्तामोडमा सोमबार बिहान युवतीको शव फेला परेको छ। बिर्तामोड नगरपालिका वडा नम्बर 5 स्थित पूर्व पश्चिम राजमार्गको सुगम पेट्रोल पम्प उत्तरको गल्लीमा 25 वर्षीय युवती सृजना बस्नेत मृत फेला परेकी हुन्। आफन्तको घरमा सपरिवार बस्दै आएकी सृजना घरको आँगनमै मृत भेटिएको इलाका प्रहरी कार्यालय अनार मणिले जनाएको छ।
उनी बिर्तामोड स्थित सृजनाशील सहकारी संस्थामा कलेक्टरको काम गर्दै आएको बुझिएको छ। युवतीको शवको प्रकृति हेर्दा शङ्कास्पद रहेको प्रत्यक्षदर्शीले बताएका छन्। घटनाको विषयमा थप अनुसन्धान भइरहेको इलाका प्रहरी कार्यालय अनार मनिका प्रहरी नायब परीक्षक सन्तोष आचार्यले जानकारी दिनुभयो। चितवनको रत्ननगरमा सुकुम्बासी बस्ती प्रत्येक वर्ष बाढी डुबानबाट प्रभावित हुँदै आएको छ। यहाँका नागरिकलाई वर्षातको बेला आउने सामान्य बाढीले समेत घर छाड्न बाध्य बनाउँछ। चितवनको रत्नगर नगरपालिकाको वडा नम्बर 8 भएर बग्ने बुढी राप्ती नदी हो। यो नदी नजिकै रमाइलो टोल भनेर चिनिने एउटा सुकुम्बासी बस्ती छ। यो बस्तीलाई प्रत्येक वर्ष बुढी राप्ती नदीले पीडा दिँदै आएको छ। यो वर्ष पनि पीडा दिन छाडेन। असार 17 गते आएको बाढी सुकुम्बासी बस्तीमा पस्यो। एका बिहानै आएको बाढीले बस्तीका सबैलाई उठीबास बनायो। प्रत्येक वर्ष हिजो त तल पोहोर त तल मात्र अलिकति 2 ब्लक माथि आथ्यो। यसपालि त एक मानुस भित्रै थियो। बाढी पसेको दिन सबैले बस्ती छाडे। घरमा भएका हाँस कुखुरा खसी बाख्रा सहित बस्ती छाडेका स्थानीयलाई सशस्त्र प्रहरीले उद्धार गरेको थियो। उद्धारपछि पीडित रत्ननगर नगरपालिकाको वडा नम्बर 6 स्थित एउटा निजी विद्यालयमा आश्रय लिएर बसेका छन्। 11-12 बजेदेखि चाहिँ हामीलाई सशस्त्र टोली आएर चाहिँ हामीलाई गाउँबाट बाहिर निस्किनुहोस्, तपाईँहरू यहाँ बस्न खतरा छ त यहाँ बस्न चाहिँ तपाईँहरूलाई उचित छैन। यो बाढी बरु जति बस्नु परेको छ बरु बाढी सुकेपछि आएर बस्नु होला भनेर चाहिँ हामीलाई सशस्त्रहरूले चाहिँ उद्धार गरेर ल्याउनु भयो माथि। अब दिउँसोको समय थियो होइन। अब बिहानबाट उतै चौरीमा अलिअलि पानी देखिएको थियो बिहान उज्यालो हुँदाखेरि होइन। त्यहाँबाट अलिअलि गरेर बढ्दै गयो। मान्छेले सामान यताउति सार्दै गयो होइन। आउँदै गयो एकैछिन आइहाल्यो सब भाग भयो। बुहारी र नातिसँगै बस्दै आएकी सितिया मण्डलले यो जोखिमबाट आफूहरू बाहिर निस्किन चाहेको बताउनुभयो। जग्गा जमिन नभएकै कारण विगत 10 वर्षदेखि सितिया यो बस्तीमा बस्दै आउनु भएको छ। एकैछिनमा हात उतातिर बख्रा भिज्न लाग्छ, बगाउन लागेछ। उतातिर साइकल राखेको थियो, साइकल बगाउन लाग्थ्यो। हाँस त्यतिकै तल राखेको पानी आउँदैन, यति जान्छ। एकैछिनमा हात भएर घरको सामान त्यतिकै यताउता बग्यो। अरू त बग्यो नि। अहिले सुकुम्बासी बस्ती नजिकै दोभानमा पक्की पुल निर्माण गरिँदैछ। पक्की पुल निर्माणसँगै नदी किनारमा ड्याम निर्माण हुनेछ। ड्याम बनेपछि बस्ती सुरक्षित हुने वडा पालिकाको भनाइ छ। र त्यो कुरा गर्दै यहाँ दोभानमा पुल बन्ने पुल बनिसकेपछि चाहिँ अलिकति यो ड्यामहरू पनि हाइटमा हुन्छ कि हाइटमा भइसकेपछि 500 मिटर अगाडि र पछाडि ड्याम जाने भइसकेपछि र यो खोलाको चाहिँ गहिराइलाई थेग्रिएको चिजलाई निकालिसकेपछि चाहिँ सुरक्षित रहन्छ कि भन्ने उसले चाहिँ अहिले उहाँहरू यहीँ बसिरहनु भएको छ। रमाइलो टोलमा मात्रै 20 घरधुरीका 95 जना सुकुम्बासी परिवार छन्। चितवनबाट सन्तकुमार चौधरीको रिपोर्ट। रूपन्देहीको ओम सतिया गाउँपालिकाका दुर्गाबहादुर थापा र मनमाया थापाले विक्रमसम्म 2076 सालमा बाख्रा पालन सुरु गर्नुभएको थियो। मनमायाको नाममा इसान बाख्रा पालन फर्म दर्ता गरी ओम सतिया गाउँपालिका वडा नम्बर 2 मा बाख्रा पालन सुरु गरिएको हो। बाख्रा पालन गर्ने क्रममा 2076 फागुन 13 गते रूपन्देहीको ओम सतिया गाउँपालिकाबाट दुर्गाबहादुर थापा र मनमाया थापाले अनुदानमा बोयर जातको पाठा पाए। अनुदान पाउनका लागि थापा दम्पतिले ओडाको सिफारिसदेखि गाउँपालिकासँग द्विपक्षीय सम्झौता गरे। बोयरको पाठा पाएपछि गाउँपालिकाले बाख्राको स्वास्थ्य चेकजाँच गर्नका लागि पशु सेवा शाखाका कर्मचारी पठाउने गर्थ्यो। त्यही क्रममा बाख्रा चेकजाँच गर्न भन्दै शङ्कर भण्डारी र चक्रपाणी गैरे थापा दम्पतिको फर्ममा आइपुगे। थापा दम्पतिको फर्ममा धेरै पटक आएपछि थापा दम्पतिसँग राम्रो चिन्जान भयो। तर भण्डारी र गैरेले भने उक्त चिन्जानको फाइदा उठाउँदै थापा दम्पतिको फर्म देखाएर 4,62,605 रुपियाँ गाउँपालिकाको रकम हिनामिना गरेको देखिएको छ। हामीसँग चेक माग्नुभयो, चेक मागेर चेक दियो। चेक दिएपछि उहाँले चाहिँ आशिष बस्याल नाम गरेको व्यक्तिको नाममा उहाँले चाहिँ चेक बनाउनु भयो, जसमा रकम 4,62,605 रुपियाँ थियो। त्यो चेक चाहिँ हामीले अब मेरो श्रीमतीले साइन गरेर दिनुभयो।
2078 वैशाख 16 गते फर्मको नाममा रहेको ज्योति विकास बैंक लिमिटेडको खाता नम्बर 07131261418000003 मा ओम सतिया गाउँपालिकाको एनएमबी बैंक लिमिटेडको खाताबाट 4,62,605 रुपियाँ रकम आएको देखिएको छ। असारको 25 गते हामी ब्याङ्कमा जाँदाखेरिमा ब्याङ्क म्यानेजरले हामीलाई भन्नुभयो कि तपाईँहरूले त अनुदान पनि पाउनुभएको रहेछ। त्यो अनुदान पाएको भन्ने कुरा सुन्दाखेरि हामीलाई नै अचम्म लाग्यो, तर त्यो हामी पाएको त होइन। त्यसपछि उहाँले चाहिँ मलाई अलिकति झस्क्याउनु भयो कि तपाईँ चाहिँ धोका भयो तपाईँसँग। रकम जम्मा भएको अर्को दिन अर्थात् वैशाख 17 गते फर्मको खाताबाट आशिष बस्यालको नाममा 4,62,605 रुपियाँ नै निकालिएको बैंकको स्टेटमेन्टमा देखिन्छ। गाउँपालिकामा कुनै पनि अनुदानका लागि वडा मार्फत सिफारिस हुनु पर्दछ, तर थापा दम्पतिले ओम सतिया गाउँपालिका वडा नम्बर 2 मा कुनै किसिमको अनुदानका लागि माग गर्न आएको देखिँदैन। र उहाँको खातामा ज्योति विकास ब्याङ्कको स्टेटमेन्टमा 4,65,000 समथिङ यस्तै 4,62 करिब पैसा छ उहाँको खातामा पैसा जम्मा भएको गाउँपालिकाबाट ओमसतिया गाउँपालिकाबाट। र त्यो पैसा अर्को दिन फेरि निष्कासन भएको पनि देखियो। मैले भने तपाईँले अनुदान पाउनुभएको त रहेछ भन्दाखेरि उहाँले भन्नु यो पैसा त यस्तो त्यहाँ गैरे चक्रपानी गैरे अनि शङ्कर भण्डारीहरूले मलाई भनेर चेक कटाएको आउनु पैसा चाहिँ अनुदानको पैसा मेरो खातामा आएको रहेछ उनीहरूले निकाले। ओम सतिया गाउँपालिका पशु शाखाका कर्मचारी शङ्कर भण्डारी र चक्रपाणी गैरेले चिन्जानकै दुरुपयोग गरी थापा दम्पतिलाई झुक्याएर गाउँपालिकाको बजेटमाथि अनियमितता गरेको देखिएको छ। रूपन्देहीबाट प्रतीक पौडेलको रिपोर्ट। अब आर्थिक समाचार। आर्थिक समाचारका साथमा हुलास भए अरू किन खोज्ने। साताको दोस्रो कारोबार दिन सोमबार नेप्से परिसूचक 45.06 अङ्कले घटेर 2,854.76 बिन्दुमा पुगेको छ। देशको राजनीतिक घटनाक्रमबाट पनि प्रभावित हुने शेयर बजार सोमबार सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गर्न दिएको आदेशसँगै बजारमा तीव्र उतार चढाव देखिएको थियो। सोमबार 229 वटा कम्पनीको 92,192 पटकको व्यापारमा करिब 10 अर्बको शेयर कारोबार भएको छ। कारोबारमा सर्वाधिक हिस्सा निर्धन उत्थान लघुवित्त वित्तीय संस्था लिमिटेडले ओगटेको छ। उक्त कम्पनीको 47,26,52,000 बराबरको शेयर कारोबार भएको छ। म्युचुअल फन्डको समूहगत परिसूचक 0.16% बढेको छ भने अन्य बाँकी समूहको परिसूचक घटेको छ। ज्योति विकास बैंकले रेस्टुराँ तथा बार एसोसिएसन नेपाल रेबानमा आबद्ध रेस्टुराँहरूलाई 5 वर्षसम्मका लागि 15 लाख रुपैयाँसम्म ऋण दिने भएको छ। कोरोना भाइरस महामारीले थला परेको रेस्टुराँ व्यवसायलाई बचाइराख्ने उद्देश्यका साथ बैंकले रेबानको सिफारिसमा बिना धितो ऋण दिन लागेको हो। यो सेवा रेबानमा आबद्ध देशभरका रेस्टुराँहरूले पाउनेछन्। कोरोना भाइरसको संक्रमण बढेसँगै सरकारले जारी गरेको निषेधाज्ञापछि रेस्टुराँहरू अहिले बन्द रहेका छन्। नबिल बैंकले 37औं वार्षिकोत्सवको अवसरमा ग्राहकहरूलाई विभिन्न सेवामा छुट दिने योजना सार्वजनिक गरेको छ। बैंकले कार्ड, स्मार्ट बैंक लगायत लकरहरूमा पनि विभिन्न छुट प्याकेज सहित 37 डेज अफ ह्याप्पिनेस अफर ल्याएको छ। अफर अन्तर्गत बैंकले सोमबारदेखि आगामी 37 दिनका लागि व्यक्तिगत बचत खाताहरूमा नबिल क्रेडिट कार्ड, नबिल डेबिट कार्ड, नबिल आई कार्ड, नबिल स्मार्ट कार्ड र लकर शुल्कहरूमा विशेष छुटको व्यवस्था गरेको जारी विज्ञप्तिमा उल्लेख छ। अब खेलकुद समाचार।
आसन्न घरेलु लीगका लागि मनाङ मर्स्याङ्दी क्लबले टिम निर्माणको काम लगभग सम्पन्न गरेको छ। असोज पहिलो साता सुरु हुने शहीद स्मारक ए डिभिजन लीग र कार्तिकको अन्तिम साता प्रस्ताव गरिएका राष्ट्रिय लीगका लागि मनाङले टिम बनाउने काम अन्तिम चरणमा पुर्याएको हो। अधिकांश पुराना खेलाडीलाई निरन्तरता दिँदै क्लबले केही युवा खेलाडीलाई अनुबन्ध गरेको छ। केही पुराना खेलाडी क्लबमा फर्किएका छन्। मनाङमा मुखिया गुरुङ नेतृत्वको नयाँ कार्य समिति आएको छ। नेतृत्व सम्हाले लगतै कार्य समितिले खेलाडी छनौट कमिटी गठन गरेर टिम निर्माणको काम अघि बढाएको थियो। मनाङका उपाध्यक्ष कर्मा छिरिङ गुरुङले लीग उपाधि जित्ने लक्ष्य सहित टिम निर्माण गरिएको बताएका छन्। नयाँ सिजन मनाङको गोलकिपर लाइन विशाल सुनाले सम्हाल्नेछन्। उनी ब्रिगेडबाट नयाँ सिजनका लागि मनाङ आएका हुन्। नेपाली तेक्वान्दो खेलाडी अशोक खड्काले दोस्रो ग्विन प्रो लीग अनलाइन तेक्वान्दो प्रतियोगितामा स्वर्ण जितेका छन्। U40 उमेर समूहको एकल पुम्सेमा अशोकले सर्वाधिक 6.5 अङ्क जोड्दै स्वर्ण जितेका हुन्। स्पर्धामा विभिन्न राष्ट्रका 13 खेलाडीले प्रतिस्पर्धा गरेका थिए। इन्डोनेसिया दोस्रो तथा मलेसिया तेस्रो भएका छन्। अल्मा तेक्वान्दो क्लब मलेसियाद्वारा आयोजित प्रतियोगिता जुन 30 तारिखमा भएको थियो। नतिजा पनि सोमबार मात्रै प्राप्त भएको खड्काले जानकारी दिएका छन्। प्रतियोगितामा विभिन्न 19 राष्ट्रका करिब 500 खेलाडी सहभागी रहेका थिए। घरेलु टोली इङ्ल्यान्डलाई पराजित गर्दै इटलीले 16औं संस्करणको युरोकप फुटबलको उपाधि जितेको छ। आइतबार राति भएको फाइनलमा इङ्ल्यान्डलाई पेनाल्टी सुटआउटमा 3-2 गोल अन्तरले पराजित गर्दै इटलीले उपाधि जितेको हो। यस उपाधिसँगै इटलीले दोस्रो पटक युरोकपको उपाधि जितेको छ। यसअघि इटलीले 1968 मा युरोकपको उपाधि जितेको थियो। इङ्ल्यान्ड भने पहिलो पटक युरोकपको उपाधि जित्न असफल भएको छ। वेम्बले स्टेडियममा निर्धारित 90 मिनेट र अतिरिक्त समयको खेल 1-1 गोलको बराबरीमा सकिएपछि खेल पेनाल्टी सुटआउटमा गएको थियो। पेनाल्टीमा इटलीले जित दर्ता गर्न सफल भएको हो। इङ्ल्यान्डमाथिको जितसँगै इटलीले 34 खेलसम्म अपराजित यात्रालाई कायम राख्न सफल भएको छ। अब मौसम समाचार। आज दिउँसो देशभर सामान्यदेखि पूर्ण बदली रही धेरै स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। राति देशभर सामान्यदेखि पूर्ण बदली रही धेरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानका मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। सर्वोच्च अदालतले दोस्रो पटक संसद पुनर्स्थापना गर्नुका साथै नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्न परमादेश जारी गरेको छ। बहुमत सांसदको समर्थन रहेकाले विपक्षी नेता शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्न सर्वोच्चले परमादेश जारी गरेको हो। 7 दिनभित्र संसद अधिवेशन बोलाउन सर्वोच्च अदालतले आदेश दिएको छ। नेकपा एमालेका नेता एवं पूर्व महान्यायाधिवक्ता अग्नि खरेलले प्रतिनिधि सभा पुनर्स्थापना गर्ने सर्वोच्च अदालतको फैसलाले संविधानको मर्म र भावना विपरीत भएको बताउनु भएको छ। सर्वोच्चले सोमबार संसद पुनर्स्थापना गर्नुका साथै नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन परमादेश दिएको हो। साथै संविधानको धारा 76 को 5 अनुसार सरकार गठन प्रक्रियामा सहभागी हुँदा सांसदलाई व्हिप नलाग्ने फैसला गरेको छ।
बागमती प्रदेश सरकारको आर्थिक वर्ष 2078-79 को बजेट बहुमतले पारित भएको छ। बागमती प्रदेश सभाको सोमबार बसेको बैठकले अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको विधेयक 2078 बहुमतले पारित भएसँगै प्रदेश सरकारको आगामी आर्थिक वर्षको बजेट र कार्यक्रम पारित भएको हो। यसअघि आइतबार भएको विनियोजन विधेयक 2078 को विभिन्न शीर्षकमाथिको छलफलपछि बजेट बहुमतले पारित भएको हो। पूर्व राष्ट्रपति याकुब जुमाको रिहाईको माग गर्दै दक्षिण अफ्रिकामा प्रदर्शन शुरू भएको छ। पूर्व राष्ट्रपति जुमाले प्रहरी समक्ष आत्मसमर्पण गरेसँगै दक्षिण अफ्रिका अशान्त बनेको हो। पूर्व राष्ट्रपति जुमाका समर्थकहरूले वहाँको रिहाईको माग गर्दै शहरका विभिन्न भागमा प्रदर्शन गरेका छन्। भ्रष्टाचारको आरोप लागेपछि जुमालाई अदालतमा उपस्थित हुन नसकेका कारण गत हप्ता 15 महिनाको जेल सजाय सुनाइएको थियो। घरेलु टोली इङ्ल्यान्डलाई पराजित गर्दै इटलीले 16औं संस्करणको युरोकप फुटबलको उपाधि जितेको छ। आइतबार राति भएको फाइनलमा इङ्ल्यान्डलाई पेनाल्टी सुटआउटमा 3-2 गोल अन्तरले पराजित गर्दै इटलीले उपाधि जितेको हो। इङ्ल्यान्डमाथिको जितसँगै इटलीले 34 खेलसम्म अपराजित यात्रालाई कायम राख्न सफल भएको छ। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बस्न नियमित रूपमा साबुन पानीले मिचिमिची हात धौँ, अनिवार्य मास्कको प्रयोग गरौँ, भिडभाडबाट टाढै रहौँ। नमस्कार।